Good afternoon, my dear students. आजको यस भर्चुअल क्लासमा हामी ग्रामर सेक्सनमा जानेछौँ र ग्रामर सेक्सनबाट हामीले अलङ्कार टपिक आजको क्लासमा हेर्नेछौँ। र अलङ्कार भनेको के हो, अलङ्कारको सामान्य अर्थ के हो, अलङ्कारले भाषा साहित्यमा के कस्तो भूमिका निर्वाह गरेको हुन्छ अथवा अलङ्कारको महत्त्व हाम्रो साहित्यमा के कस्तो रहेको छ, यो कुरा हामी हेर्छौँ। त्यसरी नै अलङ्कारका कतिवटा भेदहरू छन् अथवा अलङ्कारलाई कति भागमा क्याटेगोराइज गरिएको छ त्यसलाई पनि हामी हेर्नेछौँ। भनेदेखि प्रत्येक भेदका पनि अरू अरू ससाना उपभेदहरू छन् र यी ससाना उपभेदहरू पनि हामी विभिन्न दृष्टान्त अथवा उदाहरणहरू सहित चर्चा गर्नेछौँ। र अलङ्कार विषय तिमीहरूको जुन त्यो टेक्स्ट बुक छ, टेक्स्ट बुकमा पेज नम्बर 570 मा मेन्सन गरिएको छ र यसमा सुरुमै अलङ्कारको अर्थ के हो भन्ने कुरा यहाँनिर दिएको छ र यहाँबाट म तिमीहरूलाई एकपल्ट यसको पठन गरेर सुनाउने छु, त्यसपछि म तिमीहरूलाई एक्सप्लेन गरिदिनेछु जसले गर्दा तिमीहरूलाई यो कुरा क्लियर हुनेछ। अलङ्कार शब्दको अर्थ अथवा यो व्याकरण किताबमा लेखिए अनुसार अलङ्कार शब्दको सामान्य अर्थ हो गहना वा आभूषण। जसरी गहनाले शरीरलाई राम्रो पार्दछन् ठीक त्यसरी नै अलङ्कारले पनि भाषालाई राम्रो पार्ने हुँदा शब्द र अर्थमा संयोग सम्बन्धले रही काव्यको शोभा बढाउने तत्त्व नै अलङ्कार हो भन्न सकिन्छ। अर्थात् काव्यको आभूषणलाई अलङ्कार भनिन्छ। जसरी कुनै स्त्री जातिको शरीरमा कुण्डल, कण्ठ, चुरा आदि राम्रा राम्रा आभूषणहरू पहिराउनाले उसको रूप राम्रो देखिन्छ, उसरी नै कविता कामिनी वा भाषालाई पनि उपमा, अनुप्रास, रूपक आदि अलङ्कारले युक्त गराइदिए साहित्यको सौन्दर्य वृद्धि हुन्छ। अलङ्कारको मुख्य काम काव्यको सौन्दर्य, अर्थको रमणीयता र उक्तिको वैचित्र्य बढाउनु हो। अब यो प्याराग्राफमा भनेअनुसार फर्स्टमै भनिएको छ अलङ्कारको सामान्य इन जेनरल। अब अर्थमा भन्नु भने अलङ्कार भनेको आभूषण वा गहना हो अथवा अर्नामेन्ट्स हो। जसरी हामी मानिसहरू र विशेष गरी नारी जातिले शरीरमा विभिन्न प्रकारका अर्नामेन्ट्सहरू लगाउँछन् है, कुण्डल लगायो, चुरा लगायो, कण्ठ लगायो र आफूलाई एट्र्याक्टिभ बनाउँछन् है, त्यसरी नै भाषा साहित्यलाई पनि राम्रो बनाउनको निम्ति है, चाखलाग्दो बनाउनको निम्ति, सुन्नको निम्ति मजा आउने, पढ्नको निम्ति मजा आउने, शब्दमा चमत्कार ल्याउने अथवा अर्थमा मिठास ल्याउनको निम्ति हामी अलङ्कारको प्रयोग गर्दछौँ। र अलङ्कारको विशेष काम भनेकै कविता, कथा अथवा भाषा साहित्यलाई सुन्दर बनाउने काम गर्नु हो, जसले गर्दा पाठकलाई त्यो साहित्य पढिरहँ जस्तो, सुनिरहँ जस्तो लाग्छ। र हामी बोल्दाखेरि पनि धेरै ठाउँमा अलङ्कारको प्रयोग गर्छौँ है। अलङ्कारको प्रयोग गर्दाखेरि के हुन्छ भन्दा थोरै शब्दले धेरै गहिरो अर्थ बुझाउने काम गर्दछ अलङ्कारले गर्दाखेरि। र कुनै लामो भनिरहने कुरालाई हामीले संक्षेपमा, सर्टकटमा भन्नु पर्यो भने पनि हामी अलङ्कारिक भाषा शैलीको प्रयोग गर्यौँ भनेदेखि त्यो छिटो बुझ्ने किसिमको हुन्छ र यसले भाषालाई चाखलाग्दो बनाउँछ। र यहाँनिर भनेको छ भाषालाई राम्रो पार्ने हुँदा यसले भाषालाई के गर्छ भन्दा भाषाको शब्दमा पनि यसले चमत्कार ल्याउँछ। शब्द कुनै शब्दहरू सुनिरहँ जस्तो हुन्छ हामीलाई भने कोही बेला चाहिँ त्यो शब्दमा भन्दा अर्थमा चाहिँ बेसी मिठास आउने हुन्छ र कोही बेला यसले शब्दमा प्रभाव पार्छ, शब्दलाई सुनिरहँ जस्तो लाग्छ भने कोही बेला त्यसको गहिरो अर्थमा यसको चमत्कारिक शक्ति लुकेको हुन्छ। र यस्तो तत्त्व भाषा साहित्यको यो तत्त्वलाई हामी साधारण अर्थमा अलङ्कार भन्दछौँ। र अलङ्कारको मुख्य काम चाहिँ के हो भन्दाखेरि कविता, साहित्य, भाषा जे पनि छ यसलाई राम्रो बनाउने र एट्र्याक्टिभ गर्ने काम हो। र काव्य, यसमा अन्तिम लाइनमा भनिएको छ अलङ्कारको मुख्य काम काव्यको सौन्दर्य है। काव्य भनेको यहाँनिर कविता मात्रै नभएर सम्पूर्ण साहित्यलाई सुन्दर बनाउने, अर्थको रमणीयता है, अर्थलाई मिठासले भर्ने र उक्तिको वैचित्र्य, उक्ति मिन्स भनाइलाई चाहिँ एट्र्याक्टिभ बनाउने। जुन अघि मैले भनेको छु कोही बेला हामी लामो कुरालाई हामी सर्टकटमै हामी भन्छौँ र त्यसले धेरै कुराहरू हामी बुझ्छौँ। यसरी भनाइलाई पनि प्रभावकारी बनाउनको निम्ति हामी अलङ्कारको प्रयोग गर्छौँ। र यसरी अलङ्कारले
भाषा साहित्यमा सौन्दर्य बढाउने काम गर्छ, मिठास दिने काम गर्छ र सुन्दरता बढाउने एउटा साहित्यको मूल तत्व नै हो अलङ्कार। अलङ्कार बिनाको भाषा साहित्य एकदमै निरस हुन्छ, त्यसमा मिठास केही पनि हुँदैन। र अर्को टपिकमा आयो अलङ्कारको महत्त्व, जो अलङ्कारको अर्थ सँगसँगै त्यहीँनिर अघि चर्चा भइसकेको छ। अलङ्कारको महत्त्व भनेकै भाषा साहित्यलाई सिँगार्ने काम गर्नु हो है, यसलाई ब्युटिफाई गर्ने, यसलाई मिठास भर्ने काम, एउटा टेस्ट दिने काम अलङ्कारले गर्छ। र अलङ्कारको प्रयोग चाहिँ हाम्रो नेपाली भाषामा मात्रै होइन, सम्पूर्ण जति पनि भाषा छ, जति पनि साहित्य छ, सबै साहित्यमा हामी अलङ्कारको प्रयोग गरेर मात्रै मिठो कविताहरूको, मिठो लेखहरूको, मिठो निबन्ध, मिठो कथाहरूको रचना गर्न सक्छौँ। जबसम्म अलङ्कारको प्रयोग गर्दैनौँ तबसम्म भाषा साहित्य त्यति चाखलाग्दो हुँदैन, कथा पढ्न पनि त्यति मजा आउँदैन, कविता पढ्न पनि रुचि हुँदैन जबसम्म त्यसमा हामीले अलङ्कारको प्रयोग गर्दैनौँ। र अङ्ग्रेजीमा अलङ्कारलाई रेटोरिक भनिन्छ, तिमीहरूले सुनेको छैनौ, रेटोरिक, जस अन्तर्गत हामी इङ्ग्लिसमा हामी पढ्दाखेरि कुनै एउटा कविताहरूमा हामी सिमिली, मेटाफोरहरूको हामी कुरा गर्छौँ। यी सबै के हुन् भन्दाखेरि अलङ्कार हुन्। जसरी हामी यता नेपालीमा पनि विभिन्न किसिमका अलङ्कारहरूको चर्चा गर्छौँ, त्यसरी अङ्ग्रेजीमा पनि विशेष गरी हामी सिमिली, मेटाफोरहरू भनेर कविताको पङ्क्तिहरूमा हामी त्यहाँनिर खोज्ने गर्छौँ। र यसले जनाउँछ कि अलङ्कार प्रत्येक भाषा, प्रत्येक साहित्यको लागि अति नै अनिवार्य तत्त्व हो, जसको बिना भाषा साहित्य अधुरो रहन्छ, अपुरो रहन्छ, त्यसको मिठास आउन सक्दैन। र जबसम्म साहित्यमा मिठास आउँदैन तबसम्म त्यो साहित्यले कुनै पनि विकास गर्ने मौका पाउँदैन। जब पनि कुनै लेखमा मिठास छैन त्यसको हामी पाठक पाउँदैनौँ। कुनै कवितामा अलङ्कार छैन भनेदेखि त्यो कविता पढ्न कसैले पनि रुचि राख्दैन। यसरी कुनै पनि साहित्यलाई, कुनै पनि कथालाई, भाषालाई, जेलाई होस्, यसलाई मिठो बनाउनको निम्ति हामी अलङ्कारको प्रयोग गर्छौँ। र अलङ्कारको महत्त्व विशेष गरी यही नै हो, भाषा साहित्यलाई सुन्दर बनाउनु। र अर्को टपिक छ हाम्रो अलङ्कारका भेद। अब अलङ्कारको अर्थ हामीले बुझेर अलङ्कारको महत्त्व पनि हामीले यहाँ चर्चा गरिसकेपछि अलङ्कारको भेदको बारेमा हामी जान्छौँ। अलङ्कार कति प्रकारका छन् त, कस्ता कस्ता अलङ्कारहरू हुन्छन् भन्ने कुरा हामी जान्छौँ। र व्याकरणगत रूपमा हामीले हेर्दाखेरि अलङ्कारका विशेष गरी 3वटा मुख्य भेद पाइन्छ। अलङ्कारका 3वटा मुख्य भेद हुन्छन्। एउटा नम्बर 1 आउँछ शब्द अलङ्कार, नम्बर 2 आउँछ अर्थ अलङ्कार, नम्बर 3 मा आउँछ उभय अलङ्कार। अब यो भेदले नै यहाँनिर बुझाउँछ। शब्द अलङ्कार भनेको जहाँनिर अथवा जुन भाषा साहित्यमा शब्दमै मिठास छ है, त्यसको हामी अर्थको गहिराइमा जाइरहनु पर्दैन, शब्द नै सुनिरहँ जस्तो एट्र्याक्टिभ शब्दहरूको जहाँनिर प्रयोग हुन्छ, जहाँनिर शब्दमै चमत्कार उत्पन्न हुन्छ भने त्यस्तो किसिमको अलङ्कारलाई शब्द अलङ्कार भनिन्छ। त्यसरी नै जहाँनिर शब्दमा भन्दा बेसी इम्पोर्टेन्स अथवा बेसी मिठास है हामी अर्थमा पाउँछौँ, त्यस्तोमा अर्थ अलङ्कार हुन्छ। शब्दमा त्यसको त्यति मिठास नरहला, शब्दले त्यति आनन्द दिन नसक्ला, तर त्यसको मिठास हामी कहाँ पाउँछौँ? त्यसको भित्री गहिराइमा, त्यसको भित्री अर्थमा पाउँछौँ। र अर्थमा चमत्कार उत्पन्न हुने, अर्थमा सुन्दरता बोकेको अलङ्कार हो अर्थ अलङ्कार। र उभय अलङ्कार, उभय अलङ्कार चाहिँ के हुन्छ भन्दाखेरि शब्दमा पनि र अर्थमा पनि, यो चाहिँ न्युट्रल है। यसले शब्दमा पनि सुन्दरता आउन सक्छ र अर्थमा पनि सुन्दरता अथवा चमत्कार आउन सक्छ। र यसरी व्याकरणमा अलङ्कारका विशेष 3वटा भेदहरूबारे चर्चा गरिएको छ। एउटा हो शब्द अलङ्कार, अर्को अर्थ अलङ्कार र नम्बर 3 मा आउँछ उभय अलङ्कार। अब यीमध्ये हाम्रो पाठ्यक्रममा कुनै कुनै अलङ्कारहरू मात्रै हामीले पढ्नुपर्ने छ, सबै अलङ्कारहरू पढ्नु पर्दैन। धेरै छन् व्याकरणमा, धेरै यसका उपभेदहरू छन् है। शब्द अलङ्कारका धेरै उपभेदहरू छन्, त्यसरी नै अर्थ अलङ्कारका पनि धेरैभन्दा धेरै उपभेदहरू यहाँनिर व्याकरणमा छन्। तर हाम्रो पाठ्यक्रम अथवा हाम्रो करिकुलम
अनुसार यहाँनिर हामीले शब्दालङ्कारमा अनुप्रास, श्लेष र वक्रोक्ति तीनवटा गर्नुपर्ने छ। हामीले पढ्नुपर्ने छ। अध्ययन अध्यापनमा यो तीनटा गर्नुपर्ने छ भने अर्थ अलङ्कार अन्तर्गत हामीले उपमा अलङ्कार, उत्प्रेक्षा र अतिशयोक्ति गरेर जम्मा हामीले 6वटा अलङ्कारका उपभेदहरू हामी यहाँनिर हेर्छौं। र आजको यस क्लासमा म तिमीहरूलाई शब्दालङ्कारका विशेष उपभेदहरू है, शब्दालङ्कार अघि हामीले बुझेछौँ जहाँनिर शब्दमै सुन्दरता हुन्छ, शब्दै सुनिरहँ जस्तो, कसैले केही भन्दाखेरि त्यो शब्दले नै हामीलाई एट्र्याक्ट गर्छ। कुनै पनि कथा कविता इत्यादि पढ्दाखेरि त्यो शब्दले नै हामीलाई आकर्षित गर्छ भने त्यहाँनिर शब्द अलङ्कार हुन्छ। र शब्द अलङ्कार भित्र चाहिँ कुन कुन अलङ्कारहरू हामीले पढ्नुपर्ने छ आज हामी यो चर्चा गर्नेछौँ। र नेक्स्ट पेजमा पेज नम्बर 571 मा माथि नै शब्द अलङ्कारको परिभाषा दिएको छ। एकपल्ट म फेरि पनि तिमीहरूलाई पढेर सुनाउने छु। जहाँ शब्दको आश्रय लिएर चमत्कार एवं वैचित्र्य प्रकट भएको हुन्छ त्यहाँ शब्द अलङ्कार हुन्छ। जहाँनिर शब्दमा चमत्कार हुन्छ अथवा वैचित्र्य, विचित्रको, मिठो, अचम्मको है, रमाइलो लाग्ने किसिमको त्यहाँनिर चमत्कारी कुराहरू आयो भनेदेखि त्यहाँनिर शब्द अलङ्कार हुन्छ। अझ भनौँ सुन्दैमा रमाइलो लाग्ने किसिमका शब्दको विचित्रताद्वारा काव्यको शोभा बढाउने अलङ्कारको नाम हो शब्द अलङ्कार। अथवा सुन्दैमा नै है एकदमै आनन्द आउने, सुनिरहँ जस्तो, त्यसको अर्थमा हामी गइरहनु पर्दैन, शब्दले नै हामीलाई एट्र्याक्ट गर्यो, आकर्षित गर्यो भने त्यस्तो किसिमको अलङ्कारलाई भनिन्छ शब्द अलङ्कार। र शब्द अलङ्कार मुख्य 4 प्रकारका छन्। व्याकरणमा शब्द अलङ्कार 4 प्रकारका छन्: अनुप्रास, यमक, श्लेष र वक्रोक्ति। अनुप्रास, यमक, श्लेष, वक्रोक्ति यी 4वटा अलङ्कारहरू शब्द अलङ्कारका भेद अन्तर्गत पर्दछन्। र हाम्रो पाठ्यक्रम अनुसार यहाँनिर हामीले अनुप्रास, श्लेष र वक्रोक्तिलाई हामीले हेर्नुपर्नेछ। यमक हाम्रो पाठ्यक्रममा नभएको हुँदा म त्यो तिमीहरूलाई पढाउँदिन। र नम्बर 1 हामी हेर्छौँ अनुप्रास। तिमीहरूले ध्यान दिएर हेर्नुपर्छ अनुप्रास। अब शब्द अलङ्कारको पहिलो भेद, अनुप्रास भनेको साधारण अर्थ हुन्छ घरि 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 दोहोरिनु। अनुप्रासको शाब्दिक अर्थ हुन्छ के हो त? अनुप्रास भन्दाखेरि बारम्बार रिपिटिसन अथवा आवृत्ति हुनु, दोहोरिनु। के चाहिँ दोहोरिने भन्दा जहाँनिर एउटै व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण तिमीहरूलाई थाहा छ, स्वर वर्ण व्यञ्जन वर्णको बारेमा अब हामी त्यतापट्टि जाइरहनु पर्दैन। र जहाँनिर एउटै व्यञ्जन वर्ण है घरि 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 दोहोरिन्छ र दोहोरिएर त्यसले एउटा चमत्कार उत्पन्न गर्छ भनेदेखि त्यसलाई अनुप्रास अलङ्कार भनिन्छ। अब यहाँ भनिएको छ अनुप्रास त्यहाँ हुन्छ जहाँ व्यञ्जन वर्ण दोहोरिन जान्छन्। यहाँ पनि त्यही भनिएको छ जहाँ व्यञ्जन वर्ण, स्वर वर्ण होइन, जहाँ व्यञ्जन वर्णको घरि घरि आवृत्ति हुन्छ, रिपिटेसन हुन्छ अथवा जहाँनिर व्यञ्जन वर्ण घरि घरि दोहोरिन्छ त्यहाँ अनुप्रास अलङ्कार हुन्छ। वर्णहरूको समतालाई अनुप्रास भनिन्छ। यसको शाब्दिक अर्थ हो बारम्बार राखाइ है। यसको भनेको बारम्बार घरि घरि जहाँबाट रिपिटेसन हुन्छ त्यसलाई अनुप्रास भनिन्छ। तर के को रिपिटेसन भन्दा व्यञ्जन वर्णको रिपिटेसन। यसमा ध्यान दिनुपर्ने कुरा छ स्वर वर्ण होइन, जहाँनिर व्यञ्जन वर्णको चाहिँ रिपिटेसन अथवा क देखि तल हसम्मका जति पनि वर्णहरू छन्, अब तिमीहरूले ज्ञसम्म बनाउँछौ, ती सबै वर्णहरूलाई चाहिँ के भनेपछि यहाँ व्यञ्जन वर्ण। व्यञ्जन वर्णको घरि घरि आवृत्ति भयो भनेदेखि त्यहाँनिर अनुप्रास अलङ्कार हुन्छ। र यहाँनिर एउटा इक्जाम्पल दिएको छ, कली कलुष कठोर काठलाई कुठार है। यहाँ दिएको छ कली कलुष कठोर काट्नलाई कुठार, खलकन खल गर्ने खड्ग कोली प्रहार। अब यहाँनिर तिमीहरूले देख्यौ मास्लो पंक्तिमा क वर्णको घरि घरि यो व्यञ्जन वर्ण क को घरि घरि आवृत्ति भएको छ भनेदेखि नम्बर 2nd लाइनमा यसको ख वर्णको घरि घरि यहाँनिर आवृत्ति भएर यसले एउटा चमत्कार उत्पन्न गरेको छ। यस हुँदा यहाँनिर अनुप्रास अलङ्कार भयो। र यसको निम्ति म तिमीहरूलाई रूपनारायण सिन्हा जो एकजना प्रसिद्ध कथाकार हुन् उनको कथाबाट एउटा लामो वाक्य यहाँबाट तिमीहरूलाई उदाहरणको रूपमा भन्छु र त्यो तिमीहरूलाई म नोट्स दिँदाखेरि पनि त्यो पढाउँछु। तिमीहरूले त्यो सार्न सक्नेछौ जसले त्यो कथालाई नै अति नै सुन्दर बनाएको छ। र त्यो कथामा उनले
भनेको छ प वर्णलाई घरिघरि आवृत्ति त्यहाँनिर गराएर त्यहाँनिर अनुप्रास अलङ्कारको प्रयोग गरेका छन्। र त्यसमा त्यो उदाहरण छ, पोखराजका पिता पुष्पजीवी, पिलपिलाउँदो पिलन्धरे, पुवाले पगरी र पछ्यौरा, उसको परापूर्वदेखिको पहिरन। अब यहाँ भनिएको छ पोखराजका पिता पुष्पजीवी, पिलपिलाउँदो पिलन्धरे, पुवाले पगरी र पछ्यौरा, उसको परापूर्वदेखिको पहिरन। यसरी यहाँनिर रूपनारायण सिंहले त्यो प वर्णको घरि त्यहाँनिर आवृत्ति गराएर यसमा त्यो कथालाई नै सुनिरहँ जस्तो यहाँनिर बनाएका छन्। र यस उदाहरणमा प वर्णको घरि आवृत्ति भएको हुँदा यहाँनिर अनुप्रास अलङ्कार पर्न गएको छ। र साधारण अर्थमा हेर्नु भनेदेखि अलङ्कार अनुप्रास अलङ्कार भनेको जहाँनिर व्यञ्जन वर्णको घरि आवृत्ति हुन्छ त्यसलाई अनुप्रास अलङ्कार भनिन्छ। र यसमा यो व्याकरणको जुन उदाहरण छ अथवा मैले जुन अहिले उदाहरण प्रस्तुत गर्छु त्यो दे बाहेक तिमीहरूले पनि कुनै वाक्य रचना गर्न सक्नेछौ। यसमा तिमीहरूलाई स्वतन्त्रता छ, यसमा तिमीहरूलाई फ्रिडम छ, तिमीहरूले पनि मिठो किसिमको आफ्नै तरिकाले अनुप्रास अलङ्कारको वाक्य रचना गरेर देखाउन सक्नेछौ। यो हामीले दिएकै नै लेख्नुपर्छ भन्ने छैन। नोट्समा तिमीले लेखे तापनि तिमीहरूले आफ्नै किसिमको क्रिएटिभिटी देखाएर अनुप्रास अलङ्कारको प्रयोग गरेर मिठो वाक्य रचना गर्न सक्नेछौ। र अनुप्रास अलङ्कारमा विशेष यसका अझै 5वटा उपभेदहरू छन्। यसलाई हामीले डिटेल्समा गइरहने आवश्यकता छैन, यसलाई हायर स्टडिजमा गएपछि हामी हेर्नेछौँ। र अहिले अनुप्रास अलङ्कारको अर्थ र परिभाषा यति बुझेपछि यति हो, तिमीले यो 5वटा यसका उपभेदहरूको नामसम्म चाहिँ याद गर्नुपर्नेछ। र यसका 5वटा उपभेदहरू छन् अनुप्रासका, जस्तै छेकानुप्रास, वृत्त्यानुप्रास, लाटानुप्रास, श्रुत्यानुप्रास र अन्त्यानुप्रास। यी 5वटा अनुप्रासका उपभेदहरू तिमीहरूले याद गर्न सक्नेछौ। यसलाई डिटेल्समा गइरहने आवश्यकता छैन। त्यसरी नै अनुप्रास पश्चात अर्को अलङ्कार आउँछ, हामीले शब्द अलङ्कारमै गर्नुपर्ने हो श्लेष। श्लेष अलङ्कारमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ एउटै शब्द, यस्तो किसिमको शब्द हुन्छ त्यहाँ जुन एउटै शब्दले दुई वा दुईभन्दा बढ्ता अर्थ बोकेको हुन्छ। त्यो शब्दको यस्तो ठाउँमा प्रयोग गरिएको हुन्छ, त्यो शब्दले नै के गर्छ भन्दाखेरि कुनै पनि अर्थमा त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसको किसिमले मिलाएर शब्द राखेको छ भनेदेखि त्यसलाई श्लेष अलङ्कार भनिन्छ। अथवा यहाँनिर डेफिनेसनमा भनिएको छ एउटै शब्दमा दुई वा दुईभन्दा बढ्ता अर्थ लुकेका भए श्लेष अलङ्कार हुन्छ। जहाँबाट अघि मैले भने दुई वा दुईभन्दा बढ्ता अर्थ एउटै शब्दमा लुकेर बसेको छ भने त्यहाँनिर श्लेष अलङ्कार हुन्छ। अथवा यो शब्दको शक्ति हो जसमा दुईवटा अर्थ लुकाउन सकिन्छ। र यहाँनिर ऋतु विचारबाट एउटा पंक्ति यहाँनिर उदाहरण स्वरूप दिएको छ। र यो अलिकति लामो हुनाले गर्दा म तिमीहरूलाई छोटो एउटा उदाहरण दिँदैछु, यो पनि तिमीले हेर्न सक्नेछौ है। यो ग्रीष्म ऋतुको प्रसङ्गमा पछि तिमीले ऋतु विचार पढ्दा डिटेल्समा आइहाल्छ, त्यसलाई पनि सजिलै पर्छ त्यति बेला। तर अहिलेको क्लासको लागि भने म तिमीहरूलाई अर्को उदाहरण दिनेछु श्लेष अलङ्कारको है। त्यो अलङ्कार यस प्रकार छ, अब तिमी चिन्ता मात्र गर्ने कि डाक्टर पनि देखाउने। अब यहाँनिर छ चिन्ता शब्द जुन छ नि, यो चिन्ता शब्दभित्र दुईवटा अर्थ लुकेको छ। अब एउटा चिन्ताको अर्थ हुन्छ अब तिमी चिन्ता मात्र, अब तिमी टेन्सन मात्रै लिने है। चिन्ता मिन्स टेन्सन, सोचाइ, टेन्सन मात्रै लिने कि डाक्टरकोमा पनि गएर यसको उपचार गर्ने एउटा अर्थ हुन्छ भनेदेखि अर्को चिन्ताले चाहिँ के बुझ्छ, अब तिमी चिन्ता अथवा हाम्रो परम्परा अनुसार अब तिमी धामी झाँक्रीको उपचारमा मात्रै लाग्ने कि डाक्टर पनि देखाउने। यसो हुँदाखेरि यो जुन मैले उदाहरण दिएको छु, अब तिमी चिन्ता मात्रै गर्ने कि डाक्टर पनि देखाउने, यसमा यो चिन्ता शब्दभित्र दुईवटा अर्थ लुक्न गएको छ। र चिन्ता शब्दले चाहिँ दुईटा अर्थ बोकेको छ र शब्दमा सुन्दरता लुकेको छ। कसैले यसलाई डाइरेक्टली अब तिमी धामी झाँक्रीको मात्रै चिन्ता गराउने हो कि भन्ने बुझ्छ भने, कतिले अब तिमी सोचाइ मात्रै लिने हो कि भन्ने बुझ्छ। यसरी एउटै शब्दमा दुई वा दुईभन्दा बढ्ता अर्थ लुकेको खण्डमा श्लेष अलङ्कार हुन्छ। र यसरी शब्द अलङ्कार भित्रको अर्को भेद हो श्लेष अलङ्कार। अब यसरी नै तेस्रो भेद हामीले हेर्नुपर्ने
शब्द अलङ्कारमा आउँछ वक्रोक्ति है। वक्रोक्ति भनेको यो शब्दले भन्छ वक्र। वक्र मिन्स घुमेको, वक्रको साधन अर्थ घुमेको। उक्ति अघि मैले पढाउँदै भन्छु उक्ति मिन्स भनाइ। अथवा यहाँनिर के हुन्छ भन्दाखेरि जहाँनिर एउटा वक्ता अथवा स्पिकरले है एउटा मान्छेले कुन इन्टेन्सनले भनेको कुरालाई चाहिँ त्यो लिसनरले अथवा श्रोताले अर्कै अर्थ लगाएर त्यसको उत्तर दियो भने वक्रोक्ति हुन्छ है। बाङ्गो टेढो किसिमको भनाइ, एउटाले एउटा इन्टेन्सनले एउटा कुरा भन्दै हुन्छ तर सुन्नेले चाहिँ त्यसको अर्कै अर्थ बुझेर अर्कै अर्थमा त्यसलाई उत्तर दियो भने त्यहाँनिर वक्रोक्ति अलङ्कार हुन्छ। वक्र मिन्स बाङ्गो टेढो, उक्ति मिन्स भनाइ अथवा सिधा नबुझेर अलिकति बाङ्गो टेढो बुझेर त्यही अनुसारले उत्तर दियो भने त्यहाँ वक्रोक्ति अलङ्कार हुन्छ। अब यहाँनिर वक्रोक्तिको अलिकति डिफिकल्ट यहाँनिर उदाहरण यहाँ दिएको छ। तिमीलाई म सजिलो यहाँबाट अर्को उदाहरण दिँदैछु। जस्तो स्पिकर र लिसनर अथवा वक्ता र श्रोता छ। वक्ता छ राम है। यहाँ रामले भन्दैछ म एउटा कुरा भन्छु सुन्देऊ ल, रामले भन्यो भने त्यसको श्रोता छ श्याम। श्यामले भन्दैछ मेरोमा फलाम त छैन, म तिमीलाई कहाँबाट सुनिदिनु। अथवा यहाँनिर जुन त्यो वक्ता रामले भन्दै थियो म एउटा कुरा भन्छु है सुनिदेऊ, मेरो कुरा राम्रै सुनिदेऊ ल भनेको, तर त्यो श्रोताले चाहिँ के बुझ्यो भन्दाखेरि यसको कुरा सुने चाहिँ मैले यसलाई सुनिदिनु पर्ने रहेछ भने उसले के भने मेरोमा फलाम त छैन, तिमीलाई कहाँबाट सुनिदिनु। यसरी वक्ताले भनेको एउटा इन्टेन्सनले भनेको कुरालाई श्रोताले अर्कै अर्थमा लगाएर अर्को उत्तर दिनु चाहिँ वक्रोक्ति अलङ्कार हो। र यसरी शब्दमा चमत्कार उत्पन्न गरेर शब्दलाई वैचित्र्यपूर्ण तरिकाले देखाउने, शब्दमै मिठास उत्पन्न गराउने अलङ्कारको भेद हो शब्द अलङ्कार। र शब्द अलङ्कारभित्र आज हामीले अनुप्रास, श्लेष र वक्रोक्ति हेरेका छौँ। र नेक्स्ट क्लासमा तिमीहरूलाई म फेरि अर्थ अलङ्कार र यसका अन्य उपभेदहरू डिटेल्समा पढाउनेछु। र तिमीहरूलाई म नोट्स पनि साइड बाई साइड पठाउनेछु। नोट्स पनि हेर्नु र भिडियो पनि तिमीहरूले हेरेपछि तिमीहरूले अलङ्कार राम्ररी बुझ्नेछौ। र टिल देन, टिल नेक्स्ट क्लास, टेक केयर, बाई बाई, सी यू।